आजको यो भिडियो चाहिँ युट्युबरहरुको लागि एकदमै खुसीको खबर अथवा गुड न्यूज वाला भिडियो रहेको छ। साथीहरु युट्युबले एउटा यस्तो फिचर लन्च गरेको छ जुन फिचरको मद्दतबाट तपाईले आफ्नो भिडियोजहरुमा भ्यू बढाउन सक्नुहुन्छ। यदि तपाई युट्युबर हुनुहुन्छ भने आजैबाट तपाईले यो फिचरलाई युज गर्न स्टार्ट गर्दिनुस् र मैले यो फिचरको बारेमा धेरैवटा युट्युबको अपडेटहरुमा तपाईलाई जानकारी दिएको थिए। अहिले चाहिँ यो फिचर चाहिँ सबैकोमा आइ सकेको छ। सो कस्तो टाइपको फिचर हो, कसरी युज गर्ने, सबै जानकारी मैले यस भिडियोमा दिएको छु। आउनुस् ढिला नगरिकन भिडियोको मेन टपिकतिर लाग। जस्तै कि मैले तपाईहरुलाई एउटा भिडियोमा भनेको पनि थिएँ कि युट्युबले एउटा फिचर लिएर आउनेवाला छ जुन फिचरको मद्दतबाट चाहिँ तपाईले आफ्नो लङ भिडियोजहरुलाई सर्टको मार्फतबाट चाहिँ प्रमोट गर्न सक्नुहुन्छ। जस्तै कि तपाईले कुनै लङ भिडियो बनाउनु भयो, अब त्यसलाई नै प्रमोट गर्नको लागि तपाईले एउटा सानो सर्ट बनाएर त्यसलाई दुईटैलाई एउटामा लिंक गर्न सक्नुहुन्छ। जस्तै कि म तपाईलाई स्क्रिनमा पनि देखाइरा छु। हो, यो फिचर चाहिँ साथीहरु फाइनली युट्युबले लन्च गर्दिएको छ, सबैकोमा यो फिचर आइसकेको छ। र मैले तपाईलाई भन्ने पनि गर्छु, तपाईहरु सर्ट्स बनाउनु, सर्ट्समा चाहिँ आजकल युट्युबले धेरै रिच दिइरा हुन्छ है। सो तपाई आजैबाट सर्ट बनाउन स्टार्ट गर्दिनुस् र त्यो सर्टको मद्दतबाट तपाईले आफ्नो लङ भिडियोजलाई चाहिँ प्रमोट गर्न सक्नुहुन्छ। जस्तै कि यहाँनिर तपाईहरु स्क्रिनमा हेर्न सक्नुहुन्छ, मैले केही दिन अगाडि एउटा भिडियो बनाएको थिएँ यो Samsung SSD को, यसमा भ्यू हेर्न सक्नुहुन्छ, खासै राम्रो छैन, तर कि भिडियो एकदमै राम्रो छ। अब यो भिडियोलाई मलाई प्रमोट गर्नु छ भने यसकै मैले एउटा सानो भिडियो बनाएको छु जुन चाहिँ मैले आफ्नो मोबाइल फोनमा सेभ गरेर राखेको छु। अब तपाई पनि के गर्नुहुन्छ भने तपाईको कुनै लङ भिडियो छ त्यसको तपाईले 30 सेकेन्ड 40 सेकेन्ड 50 सेकेन्डको एउटा सर्ट बनाएर राख्नुस्, एकदमै बबाल तरिकाले इफेक्टहरु युज गर्नुस् हैन, मान्छेहरु इंगेज होत् त्यस्तो टाइपको सर्ट एउटा बनाएर राख्नुस्। जस्तै कि मैले चाहिँ यो बनाएर अलरेडी राखिसकेको छु र तपाईले मलाई टिकटकमा फलो गर्नुहुन्छ भने टिकटकमा पनि मैले यो भिडियो हालेको थिए। अब तपाई के गर्नुस् भने सर्वप्रथम त तपाई आफ्नो युट्युब एप्लिकेशनलाई खोल्नुस् है। सो युट्युब एप्लिकेशन खोल्नुस् र प्लसको आइकनमा क्लिक गर्नुस्, क्रिएट सर्टमा जानुस्। क्रिएट सर्टमा गएर तपाई आफ्नो मोबाइल फोनको ग्यालेरीमा गएर त्यो भिडियोलाई खोज्नुस् जुन भिडियो तपाईले बनाउनु भएको थियो, जुन भिडियोबाट हामीले हाम्रो भिडियोलाई प्रमोट गर्छौ। जस्तै कि यहाँ निर रहेको छ यो भिडियो है Samsung को तर्फबाट। सो तपाई हेर्न सक्नुहुन्छ यस्तै टाइपको भिडियो तपाई पनि बनाउनुस्। यदि तपाईले कुनै लङ भिडियो बनाउनु भएको छ भने तपाईले त्यसको एउटा सर्ट पनि बनाउनुस् जो जुन सर्टलाई प्रयोग गरेर तपाईले त्यसको प्रचार प्रसार गर्न सक्नुहुन्छ है। सो कसरी गर्ने सबै कुरा म तपाईलाई सिकाउँछु है। त्यसपछि यहाँ निर राइटमा क्लिक गर्नुस् र मेरो यहाँ निर सर्ट चाहिँ अपलोड भइसकेको छ। अब सिम्पली यहाँ निर म नेक्स्टमा क्लिक गर्छु र यसको ट्याग टाइटल डिस्क्रिप्सन के हुन्छ तपाई सबै कुरा मजाले लेख्दिनु होला। मैले अलरेडी सबै कुरा लेखेर राखेको छु है। सो यहाँ निर मैले चाहिँ सम्पूर्ण कुरा दिइसके, सर्ट चाहिँ म अपलोड गरिराछु। अब यसलाई तपाई के गर्नुस् भने यहाँ निर तपाईले एउटा अप्सन पाउनुहुन्छ यो यहाँ निर हेर्नुस् प्राइभेसीको, यसमा क्लिक गरेर साथीहरु यसलाई तपाईले सेड्युल पनि गर्न सक्नुहुन्छ, नभए तपाईले यसलाई अनलिस्ट पनि गर्न सक्नुहुन्छ है। जस्तै कि यहाँ निर म चाहिँ यसलाई अनलिस्ट गर्दिए है, मैले चाहिँ अनलिस्ट गर्दिए र म अपलोडमा क्लिक गर्दिन्छु भने यो चाहिँ भिडियो मेरोमा चाहिँ अपलोड भइहाल्छ। जस्तै कि यहाँ निर हेर्न सक्नुहुन्छ है, भिडियो यहाँ निर हेर्न सक्नुहुन्छ, सर्ट चाहिँ मेरोमा अपलोड भइराछ। सो यहाँ निर तपाईहरु हेर्न सक्नुहुन्छ मेरो चाहिँ यो सर्ट चाहिँ अपलोड भइसकेको छ। अहिले चाहिँ मैले अनलिस्टमा राखेको छु, यो म बाइकहरु कसैले हेर्न सक्दैन है। अब यसको लागि साथीहरु तपाईले आफ्नो गुगल क्रोम ब्राउजर खोल्नुस् र गुगल क्रोम ब्राउजरमा साथीहरु तपाईले आफ्नो त्यही युट्युब च्यानलबाट लगइन हुनुहुन्छ जुन तपाईको मेन च्यानल हो, म चाहिँ अलरेडी यहाँ निर लगइन छु है। त्यसपछि यसमा क्लिक गर्नुस् र तपाईले आफ्नो योर च्यानल भन्ने अप्सन हुन्छ, यसमा जानुस्। अब यसमा जानु भयो भने यहाँ निर तपाईको च्यानल खुल्छ है। त्यसपछि यहाँ निर तपाईहरु तीनवटा डट बक अप्सनमा जानुस् र यसलाई चाहिँ तपाईले यहाँ निर सर्वप्रथम डेस्कटप साइडमा क्लिक गर्दिनुस् है। अब डेस्कटप साइडमा क्लिक गर्दिनु भयो भने यहाँ निर अगेन तपाईलाई आफ्नो च्यानलमा जानु पर्छ, कुनामा क्लिक गरेर योर च्यानलमा क्लिक गर्नुस्। अब यहाँ निर हेर्न सक्नुहुन्छ मेरोमा चाहिँ युट्युब खुलिसकेको छ है डेस्कटप साइडमा। अब तपाईले यहाँ निर एउटा अप्सन पाउनुहुन्छ म्यानेज भिडियो भन्ने, यो म्यानेज भिडियो भन्ने अप्सनमा क्लिक गर्नुस्। यदि यसमा क्लिक गर्नु भयो भने यसले चाहिँ तपाईको युट्युब स्टुडियोमा रिडाइरेक्ट गर्दिन्छ। तपाई के गर्नुस् भने म तपाईलाई जूम गरेर देखाइदिन्छु अलिकति। यो म्यानेज भिडियोमा तपाईले यसरी लङ प्रेस गर्नुस्, ओपन अ न्यू ट्याबमा अथवा ग्रुपमा क्लिक गर्दिनुस्। मैले चाहिँ न्यू ट्याबमा क्लिक गरे। अब यो चाहिँ साथीहरु मेरोमा चाहिँ न्यू ट्याबमा यहाँ निर खुलिसकेको छ। जस्तै कि यहाँ निर साइडमा हेर्न सक्नुहुन्छ, अब म यसमा क्लिक गरे भने मेरोमा चाहिँ म्यानेज भिडियो भन्ने अप्सन खुलिहाल्छ। अब यहाँ निर साथीहरु मैले जुन रिसेंटमा एउटा सर्ट अपलोड गरेको थिएँ यहाँ निर आइसकेको छ Samsung SSD को, यसमा क्लिक गर्नुस्, जुन तपाईले सर्ट अपलोड गर्नु भएको थियो त्यसमा क्लिक गर्नुस्। त्यसपछि यता साइड गर्नुस् है, यता साइड गर्नु भयो भने यहाँ निर हेर्नुस् एउटा अप्सन आको छ है, यहाँ निर हेर्नुस् रिलेटेड भिडियो भनेर आको छ नि यो अप्सन, यो एडिटको अप्सनमा क्लिक गर्नुस् र यहाँबाट तपाईले आफ्नो त्यो भिडियोलाई सिलेक्ट गर्नुस् जुन भिडियोसँग तपाईको यो सर्ट रिलेट गर्छ। जस्तै कि मैले Samsung SSD को बारेमा भनेको थिए, यो चाहिँ मेरो लङ भिडियो भयो, मैले यहाँ निर यसलाई चाहिँ सिलेक्ट गर्दिए, अब रिलेटेड भिडियोमा चाहिँ यो आयो।
अब यहाँ साथी तैयार हेन माथि एउटा भिजुअलिटी देखा रो अलग अनलिस्ट में हमें अनलिस्ट गरेको थे। अब इसमें क्लिक करें साथी तैयार इसलिए यहाँ पब्लिश में क्लिक कर दिनुस्। पब्लिश में क्लिक गर्नुस् र यहाँ तल गर्नुभयो भने डन को अप्सन आउँछ है। यो पहिला चाहिँ अनलिस्ट में थियो, अहिले चाहिँ म यसलाई चाहिँ पब्लिश में क्लिक गर्दिएको छु। सो यहाँ हेर्न सक्नुहुन्छ पब्लिश भइसकेको छ। अब तपाईहरु माथि गर्नुस् र यहाँबाट चाहिँ यसलाई सेभ गर्दिनुस्। अब सेभ गर्दिनु भयो भने यो भिडियो चाहिँ तपाईको पब्लिश भयो र जुन भिडियोमा चाहिँ हामीले हाम्रो लङ भिडियोलाई पनि रिलेट गर्दिएका छौ, लिंक गर्दिएका छौ। अब यसलाई राम्रोसँग बुझाउनको लागि म आफ्नो युट्युब च्यानलमा जान्छु है। सो यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ मैले चाहिँ आफ्नो च्यानल सर्च गरेको छु युट्युबमा र म चाहिँ च्यानलमा जान्छु है आफ्नो र यहाँ म सर्ट सेक्सनमा जान्छु। अब भर्खर नै मैले अपलोड गरेको छु त्यही भएर चाहिँ यसमा चाहिँ स्टार्टिङमा चाहिँ तपाईलाई तुरुन्त देखाउँदैन है। सो सर्चमा देखाउँदैन। सो म यहाँ मैले जुन सर्ट हालेको थिएँ है जुन एसएसडी को त्यो यहाँ रहेको छ, म आफ्नो सर्चमा क्लिक गर्छु। E7 SSD with 2 terabyte storage. सरल नेपाली भाषामा भन्ने हो भने 2000 GB को मेमोरी कार्ड। अब यसको साइजको कुरा गर्नुहुन्छ भने यो चाहिँ एउटा ATM कार्ड भन्दा पनि सानो छ। सो यस्तो टाइपको भिडियो यहाँ मेरो खुलिसकेको छ र मैले यो भिडियोको लास्टमा मैले यो कुरा पनि भनेको छु कि यो भिडियो हेर्नु छ भने तपाई युट्युबमा गएर यो कुरा हेर्नुस् र यही भिडियोको लिंकलाई मैले चाहिँ यहाँ चाहिँ रिलेट गरिदिएको छु, लिंक गरिदिएको छु। र मैले यही भिडियोमा चाहिँ यो पनि भनेको छु कि यो भिडियो हेर्नको लागि तपाई मेरो यो भिडियो गएर हेर्नुस् युट्युबमा गएर। र मैले त्यही भिडियोको लिंकलाई चाहिँ मैले यहाँ पिन गरिदिएको छु, जस्तै कि हेर्नुस् Samsung SSD T7 भनेर मैले रिलेट गरिदिएको छु, यसमा लिंक गरिदिएको छु। अब कसैलाई मेरो यो भिडियो मन पर्यो भने उसले यसमा क्लिक गर्यो भने यहाँ साथीहरु उसको अगाडि चाहिँ मेरो लङ भिडियो खुलिहाल्छ जुन भिडियो मैले तपाईलाई सुरुमा देखाएको थिए। सो मेरो लङ भिडियो खुलिहाल्छ र त्यसले चाहिँ अझै डिटेलमा त्यो प्रोडक्ट्सको बारेमा अथवा त्यो भिडियोको बारेमा जान्न सक्छ है। सो तपाईले रिलहरू बनाउन आजबाट स्टार्ट गर्दिनुस्। तपाई भिडियोजहरू बनाउनुहुन्छ भने त्यो भिडियोजलाई प्रमोट गर्नको लागि भए पनि तपाईले रिल बनाउनका लागि चाहिँ स्टार्ट गर्नुस्। यसले चाहिँ तपाईलाई धेरै नै फाइदा गर्छ। र एउटा कुरा अझै तपाईलाई थाहा होला, तपाई रिलहरू हाल्नुहुन्छ भने रिलमा चाहिँ कुनै किसिमको लिंकहरू हुन्छ नि तपाईले हाल्न सक्नुहुन्न। त्यो लिंकहरूलाई पनि तपाईले लङ भिडियोजमा हालेर र लङ भिडियोजलाई आफ्नो रिलसँग रिलेट गरिदिनुस्, लिंक गरिदिनुस्। अब कुनै एफिलिएट लिंक छ भने कुनै सर्चमा त हाल्न मिल्दैन, अब त्यो मान्छेले तपाईको लङ भिडियोमा जान्छ र लङ भिडियोको डिस्क्रिप्सनबाट चाहिँ तपाईको त्यो लिंकमा पनि जान सक्छ यदि तपाई एफिलिएट मार्केटिङहरू गर्नुहुन्छ भने। सो यो अपडेट चाहिँ साथीहरु एकदमै काम लाग्ने छ है। सानो युट्युबर अथवा तपाईको च्यानलमा भ्यू कम आइराछ भने यसलाई चाहिँ आजैबाट तपाईले युज गर्न स्टार्ट गर्दिनुस्। र मैले तपाईलाई पटक पटक भन्ने गरेको छु कि तपाई सर्च भिडियो बनाउनुस्, युट्युबले सर्चमा चाहिँ धेरै राम्रो रिच दिइराछ। सो सर्च पनि बनाउनुस् र आजैबाट चाहिँ यसरी चाहिँ तपाईले आफ्नो भिडियोजलाई प्रमोट गर्न स्टार्ट गर्दिनुस्। आशा गर्छु साथीहरु आजको यस भिडियोबाट तपाईलाई अलिकति भए पनि फाइदा भएको होला। यदि यसमा पनि तपाईसँग कुनै कन्फ्युजन छ, केही कुरा बुझ्नु भएको छैन भने तल कमेन्ट गर्नु होला। केही काम लाग्ने युट्युब रिलेटेड मैले भिडियोजहरु तपाईलाई स्क्रिनमा देखाइरा छु, यस्तो भिडियोलाई पनि चेक आउट गर्नु होला। भिडियोलाई अन्तिम सम्म हेर्दिनु भएकोमा, लाइक कमेन्ट र शेयर गर्दिनु भएकोमा धेरै धेरै धन्यवाद।